हाम्रो प्रभु जसमाथि हामीले विश्वास गरेका छौँ, जसको हामीले सेवा गरेका छौँ, उहाँले चाहिँ हामीले मागेको र सोचेको भन्दा पनि बढी दिनुहुन्छ अरे क्या। गल्ती कदम कदा चाहिँ हामीबाट गल्ती गऱ्यौँ रे, भुल गऱ्यौँ है, हामी काहीँ पापमा गिर्यौँ भने पनि हाम्रो साथमा वकिल हुनुहुन्छ, जसले हाम्रो पक्षमा वकालत गर्नुहुन्छ। हाम्रो लागि लाभ भएको कुराहरू, हाम्रो लागि फाइदाजनक कुराहरू त्यो प्रभुको निम्ति चाहिँ हानि हुन सक्छ। किनभने सिधा चालमा चल्नेहरूलाई परमेश्वरले कुनै पनि असल कुरा नदिइराख्नुहुन्न, त्यो असल कुरा दिनुहुन्छ। मागेको र सोचेको भन्दा पनि बढ्ता परमेश्वरले दिनुहुन्छ भने प्रिय हो, त्यो कुरा प्राप्त गर्न चाहन्छौँ भने हाम्रो चाल कस्तो हुनुपर्छ? सिधा हुनुपर्छ। कस्तो चालमा चल्दैछ आज कतिले यो कुरा बुझेको छैन। हाम्रै एलसेदाई अन्तर्गतको मण्डलीहरूले पनि यो कुरा बुझेको छैन। 12 बज्न पाएको छैन, सेवा सकिहाल्छ पहिले। हामीले जस्तो जुन प्रकारले यो प्याटर्नमा गर्छौँ नि, उनीहरूले गर्दैन। एकदमै म्यासेज हामीले यसरी छुट्टै गर्छौँ। हामीले पश्चातापको म्यासेज, धन्यवादको म्यासेज, चेतावनी म्यासेज, अनि मोटो कार्डको म्यासेज, उनीहरू मिक्समाक्स सबै गराइ गुना एक ठाउँ मिसाइदिन्छ। के हो धन्यवाद कता, पश्चाताप कता एक ठाउँ मिसाइदिन्छ। किन हाम्रो एलसेदाईको मण्डली अन्तर्गत यस्तो छ, किनभने यो प्याटर्नलाई उनीहरूले फलो गरेन। यसकारण अब हामी मोटो कार्डको वचन अर्थात् 2024 सालको लागि परमेश्वरले विश्वव्यापी मण्डललाई दिनुभएको, अब कतिले प्रतिज्ञा वचन भन्छ है, अब त्यसो भन्दा पनि गल्ती नै भन्यो भन्न त मिल्दैन। तर प्रतिज्ञा वचन नभइकन, विश्वव्यापी मण्डली प्रतिज्ञा नभइकन यसलाई चाहिँ मोटो भन्छ क्या, MOTTO, मौटो, अङ्ग्रेजीमा मौटो भनेको चाहिँ यसको खास नेपाली अर्थ चाहिँ आदर्श वचन भन्छ क्या, आदर्श वाक्य है। हाम्रो जीवित परमेश्वर जो स्वर्ग र पृथ्वीका मालिक हुन्छ, सारा ब्रह्माण्डका सृष्टिकर्ता परमेश्वर हुन्छ, जसले मानिस जातिलाई ठिक बाटोमा देखाउनको, बाटोमा हिँडाउनको लागि पवित्र शास्त्र बाइबल जो उहाँले दिनुभएको छ है। यो पवित्र शास्त्र बाइबल जो परमेश्वरको वचन हो, जो हाम्रो लागि जीवन हो, यो जीवनदायक वचनबाट है एउटा मान्छेलाई एउटा सही मार्गमा हिँडाउनको लागि, एउटा आदर्शमा हिँडाउनको लागि चाहिँ दिएको वचन भएको हुनाले यसलाई चाहिँ आदर्श वाक्य, आदर्श वचन भनेको है। विश्वव्यापी मण्डलीलाई उहाँको आदर्श वचन के हो त, अथवा ध्येय भनिन्छ। अनि यसलाई चाहिँ अर्को शब्दमा अभिप्राय, परमेश्वरको अभिप्राय के हो त, अथवा परमेश्वरको अवधारणा के हो, परमेश्वरको कन्सेप्ट के हो, यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। यसलाई चाहिँ प्रतिज्ञा, विश्वव्यापी मण्डली प्रतिज्ञा भनिदियो भने पनि त्यसले एकदमै गल्ती नै गर्यो भन्ने कुरो त होइन। तर पनि त्योभन्दा पनि यसको खास अर्थ चाहिँ परमेश्वरको अभिप्राय, परमेश्वरको मनसाय हो। के छ त 2024 सालको निम्ति विश्वव्यापी मण्डलीप्रति परमेश्वरको मनसाय के हो, उहाँको उद्देश्य के हो, उहाँले के चाहनुहुन्छ 2024 सालमा उहाँको विश्वव्यापी मण्डली कुन प्रकारले हिँडेको, कुन प्रकारले उहाँको सेवा गरेको, विश्वभरमा भएका परमेश्वरको जनहरूले कसरी जीवन बिताएको उहाँले चाहनुहुन्छ। यो कुरा चाहिँ परमेश्वरले यो तीनटा जो वचन हुन्छ यहाँनिर, जो परमेश्वरको अवधारणा हो, यो चाहिँ यो परमेश्वरको मनसाय हो, यो परमेश्वरको अभिप्राय हो। यो वचनद्वारा चाहिँ हामीले बुझ्नुपर्छ। परमेश्वरले चाहिँ यो वर्ष चाहिँ हामी सबै विश्वभरमा भएका विश्वासीहरूले चाहिँ यो प्रकारले हामीले चलेको उहाँले चाहनु हुँदो रहेछ है, यो प्रकारले जीवन व्यतीत गरेको चाहनु हुँदो रहेछ है भन्ने कुरा चाहिँ हामीले यो वचन पढेर, यसलाई मनन गरेर हामीले बुझ्नुपर्छ र यो वचनअनुसार हामीले जीवन जिउने कोसिस गर्नुपर्छ। यसलाई एक्सर्साइज गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। त्यस कारण सबभन्दा पहिला यता दायाँ बायाँ टाङ्दिसकेको छ, हेर्नुहोस् त कति छिटो यहाँ भाइहरूले टाँगिसकेको छ। अब मण्डलीको प्रतिज्ञा त अब भरे थुतेपछि मात्रै अब सायद अर्को हप्ता आइपुग्छ। यो चाहिँ के हो, दायाँ बायाँ हेर्नुहोस् त यहाँनिर विश्वव्यापी मण्डलीको निम्ति परमेश्वरको अवधारणा, उहाँको मनसाय, उहाँको अभिप्राय वचन, उहाँको आदर्श वाक्य यहाँनिर आइसकेको छ। सबभन्दा पहिला चाहिँ यहाँनिर तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ। यो चाहिँ हिब्रू 7:25 छ। तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, पहिलो। दोस्रो चाहिँ परमप्रभुले तपाईँलाई त्यसभन्दा बढी दिन सक्नुहुन्छ, दोस्रो इतिहास 25:9। अनि तेस्रो चाहिँ उहाँलाई जसले हामीले मागेका वा सोचेका सबै कुराभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ, एफिसी 3:20 है। यसका चाहिँ हिब्रू 7:25, दोस्रो इतिहास कति 25 कति, दोस्रो इतिहास 25:9 अनि एफिसी 3:20 चाहिँ विश्वव्यापी मण्डलीप्रति परमेश्वरको अवधारणा
उहाँको चाहिँ अभिप्राय के हो, यो कुरा चाहिँ हामी छोटकरीमा हेर्छौँ है। समय नेटो काट्यो, तपाईँ थाक्नु भएको छ है, किनभने म पनि मान्छे नै हो, मलाई पनि त्यो अनुभव हुन्छ। त्यस कारण चाहिँ म धेरै लामो लम्बे तम्बे गरेर तपाईँलाई म दिक्क पार्न चाहन्न, इरिटेसन गर्न चाहन्न। त्यस कारण चाहिँ थोरै समय अब हामीले परमेश्वरको सेवा गरेपछि पुरा गर्नु पर्यो। अब त्यसरी लटरपटर गरेर त भएन है। अब हामी चाहिँ यो अन्तिम खण्डमा आएका छौँ। आउनुहोस् हिब्रू 7:25 मा, ल फटाफट गइहाल्छौँ। ल यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन् उनीहरूलाई पूर्ण रूपले उद्धार गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि उनीहरूका निम्ति अन्तर्वृत्ति गर्न उहाँ सदैव जीवित रहनुहुन्छ। तिनीहरूलाई अथवा छोटकरीमा है, तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ है। He is able to save to the uttermost to those who come to him है, who come to him। अथवा के भनेको छ त्यहाँनिर, He is able to save them to the uttermost भने चाहिँ यति मात्रै है। जो चाहिँ उहाँका आउँछ उनीहरूलाई पूर्ण रूपमा मुक्त गर्न चाहिँ उहाँ के हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। He is able to save to the uttermost to those who come to him है। जो जो उहाँका आउँछन् उनीहरूलाई पूर्ण रूपमा मुक्त गर्नको लागि उहाँ कस्तो हुनुहुन्छ अरे, सामर्थ्य हुनुहुन्छ। को सामर्थ्य हुनुहुन्छ? हाम्रो प्रभु येशू ख्रीष्ट, हाम्रो प्रभु येशू मसीह जो हाम्रो जीवन हुनुहुन्छ। उहाँका आउनेहरूलाई पूर्ण रूपमा मुक्त गर्नको लागि उहाँ के हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। केही दिन अगाडि सारा संसारले क्रिसमस मनाए। अहिले पनि विदेशमा क्रिसमसको रमझम र नयाँ वर्षको रमझम छँदैछ र हामीले पनि क्रिसमसको दिनमा छुट्टी परेकोले त्यो अवसरलाई सदुपयोग गरेर हामीले पनि के गर्यौँ, प्रचार गर्यौँ। क्रिसमसको अर्थ म तपाईँलाई बताइदिन्छु है। हुन त अब विभिन्न डिनोमिनेसनमा भिन्न भिन्न प्रकारले विश्लेषण गर्छ, तर पनि यसको खास विश्लेषण के हो, क्रिसमसको अर्थ के हो भन्दा क्राइस्ट है। स्पेलिङ के हुन्छ, CHRIST, क्राइस्ट, MAS, क्राइस्ट मस। हामी यो प्रकारले यसलाई प्रोनाउन्स गरौँ, क्राइस्ट मस भनेर है। जो क्राइस्ट मस भन्ने एउटा शब्द जोडिएको छ त्यसलाई हामी समास विग्रह गरौँ त। समास विग्रह गर्दाखेरि क्राइस्टलाई एकतिर राखौँ, MAS मसलाई एकतिर राखौँ, क्राइस्ट मस। अब क्राइस्ट भनेको को हो, हाम्रो प्रभु येशू मसीह हुनुहुन्छ। अब MAS को अर्थ म तपाईँलाई बताइन्छु। M भनेको माई अथवा मेरो, A भनेको एबल सक्षम, यस भनेको सेभियर अथवा मुक्तिदाता। क्राइस्ट माई एबल सेभियर, क्रिस्ट मेरो सक्षम मुक्तिदाता अथवा क्रिस्ट मेरो सामर्थ्य मुक्तिदाता। क्रिसमसको अर्थ चाहिँ त्यो हो। किनभने एबल भन्ने शब्द यहाँ छ, हि इज एबल भनेको छ कि। एबल भनेको सक्षम पनि भयो, एबल भनेको सामर्थ्य पनि हो है। हि इज एबल टु सेभ देम टु द अटरमोस्ट। अब यसबाट हामी के बुझ्छौँ भने क्रिसमसको अर्थ चाहिँ के रहेछ, क्राइस्ट माई एबल सेभियर, क्रिस्ट मेरो सक्षम मुक्तिदाता। अनि कतिले यसरी अर्थ लाउँछ, जस्तो क्राइस्टमसलाई यसलाई चाहिँ समास विग्रह गरेर उनीहरूले के भन्छ भने क्राइस्ट अनि MAS छ, त्यसलाई अर्को यस थपेर मास। मास भनेको के हो, मान्छेको समूह हो, मान्छेको भिड हो। मास अफ क्राइस्ट भनेर पनि अर्थ लाउँछ, अथवा क्रिस्टलाई पछ्याउनेहरूको समूह, क्रिस्टलाई पछ्याउनेहरूको भिड भनेर त्यसरी अर्थ लाउँछ। त्यो पनि एक प्रकार ठिकै हो है। प्रभु येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूको एउटा समूह है भनेर पनि त्यसरी क्रिसमसको अर्थ लगाएको हुन्छ। तर हामीले चाहिँ यस प्रकारले हामी बुझौँ, क्रिसमस भनेको क्राइस्ट माई एबल सेभियर, क्रिस्ट मेरो सक्षम मुक्तिदाता। उहाँ हाम्रो सक्षम मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो सामर्थ्य मुक्तिदाता हुनुहुन्छ। यसकारण प्रिय हो, उहाँले हामीलाई पूर्ण रूपमा के गर्न सक्नुहुन्छ, उहाँले हामीलाई मुक्त गर्न सक्नुहुन्छ, पूर्ण रूपमा उहाँले हामीलाई छुटकारा दिन सक्नुहुन्छ है। कुनै पनि एउटा पापी मानिसले प्रभु येशू मसीहलाई विश्वास गर्यो भने त्यो पापी मानिसलाई प्रभुले त्यो पापको जन्जिरबाट, त्यो पापको सङ्गलाबाट, त्यो पापको बन्धनबाट पूर्ण रूपमा उहाँले के गर्नुहुन्छ, मुक्त गर्नुहुन्छ। अनि हामी प्रभु पाएर पनि प्रभुको सेवा भक्ति गर्दै जाँदा हाम्रो जीवनमा आइपरेका कठिनाइहरू, हाम्रो जीवनमा आइपरेका सङ्कटहरू, हाम्रो जीवनमा आइपरेका त्यस्ता विषम परिस्थितिहरू हुन्छ। थुप्रै थुप्रै परिस्थितिहरूको माझमा भएर हामी जाँदा जब हामी प्रभुलाई पुकार्छौँ नि प्रिय हो, त्यति बेला हामीलाई प्रभुले हाम्रा ती सबै
सबै प्रकारको समस्याहरूबाट पूर्ण रूपमा उहाँले छुटकारा दिनुहुन्छ। किन? उहाँ चाहिँ सामर्थ्य प्रभु हुनुहुन्छ, जसले हामीलाई पूर्ण रूपमा छुटकारा दिनको लागि को हुनुहुन्छ? उहाँ कस्तो हुनुहुन्छ? उहाँ चाहिँ एकदमै सामर्थ्य हुनुहुन्छ। अब किनभने अब यहाँ हिब्रूको किताबबाट यो आएको हुनाले यहाँनिर हिब्रूको किताबमा थुप्रै यहाँ पुजारीपनको कुराहरू छ। हाम्रो प्रभु येशू मसीहलाई चाहिँ मल्कीसेदेकको रीति मुताबिक उहाँ चाहिँ महायाजक हुनुहुन्छ, प्रधान पुजारी हुनुहुन्छ, हाई प्रिस्ट हुनुहुन्छ भनिकन यहाँनिर व्याख्या गरिएको छ। किनभने हाम्रो निम्ति अन्तर्विन्ती गर्नको लागि उहाँ सधैँ के हुनुहुन्छ? उहाँ जीवित हुनुहुन्छ भनिकन यहाँनिर हामीले पढेको खण्ड हामीले पायौँ। अब मोसाले जब एउटा ट्याबरनेकल बनाए, मोसाले बनाएको त्यो ट्याबरनेकल, मोसाले बनाएको निवास स्थानमा त्यहाँनिर दुईवटा भाग हुन्थ्यो। पहिलो भागलाई चाहिँ पवित्र स्थान भनिन्थ्यो। त्यो पवित्र स्थानमा चाहिँ दैनिक रूपमा त्यहाँ खटिएका पुजारीहरू जान्थे, उनीहरूलाई व्यवस्था अनुसार के कुराको जिम्मा दिएको थियो, पुजारीले गर्नुपर्ने कामहरू गर्थे। दैनिक रूपमा त्यहाँनिर पुजारीहरू जान्थ्यो। तर भित्रपट्टि चाहिँ महापवित्र स्थान थियो। त्यो महापवित्र स्थानमा चाहिँ वर्षमा एकचोटि मात्रै एकजना पुजारी प्रवेश गर्थ्यो। त्यो पुजारी चाहिँ को? हाई प्रिस्ट, प्रधान पुजारी, मुख्य पुजारी चाहिँ वर्षमा एकचोटि चाहिँ प्रवेश गर्थ्यो। त्यो चाहिँ कहिले प्रवेश गर्थ्यो भन्दा प्रत्येक 7औं महिनाको 10औं दिनमा, जुन दिनलाई चाहिँ प्रायश्चितको दिन, द डे अफ एटोनमेन्ट भनिकन भनिन्थ्यो, त्यो 7औं महिनाको 10औं दिनमा वर्षको एकचोटि मात्रै प्रधान पुजारी चाहिँ त्यो महापवित्र स्थानभित्र प्रवेश गर्थ्यो। त्यो महापवित्र स्थानभित्र प्रवेश गर्दाखेरि उसले कुनै पशु बलिदान गरेर त्यो पशुको रगत लिएर त्यो महापवित्र स्थानभित्र प्रवेश गर्थ्यो। अनि त्यहाँनिर उसले आफूले गरेको पापको निम्ति, सारा इजरायली समुदायले गरेको पापको निम्ति उसले प्रायश्चित गर्थ्यो। अनि त्यो महापवित्र स्थानबाट जब ऊ बाहिर निस्किन्थ्यो, त्यहाँ भेला भएका इजरायलीहरूलाई उसले के गर्थ्यो? त्यो पशुको रगत छर्किदिन्थ्यो। ल अब तिमीहरूको पाप क्षमा भयो भनिकन यसै रगत छर्किदिन्थ्यो। तर त्यो एउटा टेम्पोररी मेथड थियो। त्यो एउटा अस्थायी विधि मात्रै थियो। पापको लागि त्यो स्थायी समाधान थिएन। किनभने प्रत्येक वर्ष त्यो महापुजारी चाहिँ के गर्नु पर्थ्यो? अर्को वर्ष पनि फेरि त्यो प्रायश्चितको दिनमा फेरि त्यो महापवित्र स्थानमा प्रवेश गर्नु पर्थ्यो, फेरि त्यही कुरा दोहोऱ्याउँथ्यो, रगत छर्किनु पर्थ्यो। त्यो चाहिँ एउटा अस्थायी विधि मात्रै थियो प्रिय है। त्यसै चाहिँ पापको स्थायी समाधान हुँदैन थियो। तर हाम्रो प्रभु येशू मसीह जो महान पुजारी हुनुहुन्छ, हाई प्रिस्ट हुनुहुन्छ, महायाजक हुनुहुन्छ, उहाँको विषयमा यस्तो लेखिएको छ, उहाँ चाहिँ त्यो कुनै पशुको रगत लिएर होइन, आफ्नै रगत लिएर त्यो महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो, एकैचोटि प्रवेश गर्नुभयो र सधैँको निम्ति उहाँले के गर्नुभयो अरे? छुटकारा प्राप्त गर्नुभयो, अनन्त छुटकारा प्राप्त गर्नुभयो भनिकन हिब्रू 9:12 लेखिएको छ। आइहाल्नुहोस् ल, हिब्रू 9:12। न त बोका र बाछाहरूको रगतद्वारा नै, तर उहाँको आफ्नै रगतद्वारा उहाँ पवित्र स्थानभित्र एकैचोटि पस्नुभयो र हाम्रा निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। है, उहाँ चाहिँ कुनै बोका र बाछाको रगत लिएर होइन, आफ्नै रगत लिएर के गर्नुभयो अरे? त्यो पवित्र स्थानभित्र एकैचोटि पस्नुभयो र हाम्रो निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। ही इन्टर्ड द मोस्ट होली प्लेस once for all, having obtained eternal redemption भन्छ। उहाँ चाहिँ त्यो महापवित्र स्थानभित्र एकैचोटि प्रवेश गर्नुभयो र हाम्रो निम्ति चाहिँ के गर्नुभयो? अनन्त छुटकारा प्राप्त गर्नुभयो। जबसम्म प्रभु येशू मसीह संसारमा आउनु भएन, जबसम्म उहाँको बलिदान भएन, तबसम्म त्यहाँनिर यो कार्य चाहिँ जारी रहन्थ्यो। त्यहाँनिर चाहिँ महापुजारी चाहिँ वर्षको एकचोटि महापवित्र स्थानभित्र प्रवेश गर्नुपर्ने थियो। त्यो एउटा अस्थायी विधि अनुसार चाहिँ उसले चाहिँ मानिस जातिको पापको लागि उसले प्रायश्चित गर्थ्यो। त्यो अस्थायी विधि थियो। तर प्रभु येशू मसीह संसारमा आइकन जब उहाँ क्रुसमा बलिदान हुनुभयो, उहाँ चाहिँ एकैचोटि बलिदान हुनुभयो अनि आफ्नै रगतद्वारा सारा संसारमा भएका मानिस जातिको पापको निम्ति उहाँ प्रायश्चित बनिदिनु भयो र हाम्रो निम्ति, हामी जतिले प्रभु येशू मसीहलाई विश्वास गरौँ, हाम्रो निम्ति चाहिँ उहाँले के प्राप्त गर्नुभयो? अनन्त छुटकारा चाहिँ प्राप्त गर्नुभयो प्रिय हो। त्यसका चाहिँ प्रभु येशू मसीह नै व्यवस्थाको अन्त हुनुहुन्छ भनिकन रोमी 10:4 लेखिएको छ। त्यहाँ जानु पर्दैन अहिले। त्यसका चाहिँ प्रभु येशू मसीह आउनुभन्दा अगाडि त्यहाँनिर व्यवस्थाले डिमान्ड गरेका कुराहरू, त्यहाँनिर पाप बलि चढाउनु पर्थ्यो, मेल बलि चढाउनु पर्थ्यो, होम बलि चढाउनु पर्थ्यो, प्रायश्चितको बलि चढाउनु पर्थ्यो, अर्घ बलि चढाउनु पर्थ्यो, त्यहाँ थुप्रै बलिदानहरू चढाउनु पर्थ्यो है। तर प्रभु येशू मसीह जब आफै क्रुसमा बलिदान हुनुभयो, उहाँ चाहिँ सर्वाङ्ग बलिदान भइकन उहाँ आफै जब बलिदान हुनुभयो, क्रुसमा बलिदान हुनुभयो, अब त्यहाँ कुनै बलिदानको अब दरकार परेन, त्यहाँ कुनै बलिदानको आवश्यक परेन। किनभने है उहाँ आफै
आफ्नै रगत लिएर त्यो महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो र हाम्रो निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। प्रभु येशू मसीह क्रुसमा जानुभन्दा अगाडि त्यहाँनिर क्रुसमा प्राण त्याग गर्नुभन्दा अगाडि मन्दिरमा चाहिँ ठुलो पर्दा थियो भन्छ, अग्लो पर्दा थियो भन्छ। इतिहासले बताउँछ त्यो पर्दा चाहिँ 47 फिट अग्लो रे के, यो घरभन्दा पनि अग्लो है, त्यति अग्लो पर्दा थियो भन्छ त्यहाँ मन्दिरमा है। त्यो मन्दिरको पर्दा चाहिँ यति साह्रो मजबुत, यति साह्रो बाक्लो, यति साह्रो बलियो, यतापट्टि 6वटा घोडा, यतापट्टि 6वटा घोडा, 12वटा घोडाले है, 6-6वटा घोडाले दुईतिरबाट तान्दा पनि नच्यातिने भएपछि त्यो पर्दा कति बाक्लो, कति बलियो थियो होला। त्यस्तो मजबुत पर्दा त्यहाँनिर मन्दिरमा थियो। जब प्रभु येशू मसीह क्रुसमा बलिदान हुनुभयो, क्रुसमा प्राण त्याग गर्नुभयो, इट इज फिनिश, अब सिद्धियो भनिकन प्रभुले जब क्रुसमा है हाम्रो निम्ति मुक्तिको काम पुरा गर्नुभयो, क्रुसमा बलिदान हुनुभयो, प्रभुले जब प्राण त्याग गर्नुभयो, त्यो मन्दिरको पर्दा चाहिँ के भयो भन्छ, माथिदेखि तलसम्म सरर च्यात्यो, 2 भाग भयो। त्यसले के कुरालाई सङ्केत गर्छ भने है, अब है प्रभु येशू मसीहको बलिदानभन्दा अगाडि त्यहाँनिर परमेश्वर कहाँ जाने ढोका बन्द थियो। परमेश्वर कहाँ जान कोही पनि मानिस सक्दैन थियो। एउटा महापुजारी वर्षमा एकचोटि जान्थ्यो, एउटा अस्थायी विधि अनुसार उसले पश्चाताप गर्थ्यो। कोही पनि मानिस सिधै त्यहाँ जान सक्दैन थियो, महापवित्र स्थानमा जान सक्दैन थियो, परमेश्वरको उपस्थितिमा जान सक्दैन थियो। तर प्रभु येशू मसीहको बलिदानले अब त्यो ढोका खुला भएको छ। अब बिना रोकटोक, बिना बाधा कुनै पनि मानिस प्रभु येशू मसीहलाई विश्वास गरेर उहाँमा प्रभु येशू मसीहको द्वारा अब सिधै परमेश्वर कहाँ जान सक्छ भनिकन त्यो एउटा ढोका खुला गरेको त्यो एउटा चिन्ह हो। यसका प्रिय हो, तपाईँ हामी जस्तो व्यक्तिहरू, तपाईँ हामी जस्तो पापमा हराइरहेका व्यक्तिहरू, जुन दिन हामीले सुसमाचार सुन्यौँ, प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ, प्रभु येशू मसीहलाई विश्वास गरेको कारणले गर्दा अब हाम्रो लागि के भएको छ, अब परमेश्वरको आउने बाटो खुला भएको छ। अहिले हामी परमेश्वरको उपस्थितिमा छौँ, यहाँ कुनै रोकटोक छैन, कुनै बाधा छैन है। अब यहाँनिर कुनै महायाजकको हामीलाई आवश्यक पर्दैन, यो संसारको महायाजकको हामीलाई आवश्यक पर्दैन। हामी सिधै परमेश्वरको उपस्थितिमा हामी आउन पाएका छौँ। तर हाम्रो निम्ति एकजना महायाजक हुनुहुन्छ जो चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ है, जसले सधैँ हाम्रो निम्ति के गर्नुहुन्छ, उहाँले अन्तर्विन्ती गर्नुहुन्छ है। ही अलवेज लिभ्स टु मेक इन्टरसेसन फर अस। हाम्रो निम्ति अन्तर्विन्ती गर्नको लागि उहाँ के हुन्छ, सधैँ जीवित हुनुहुन्छ। उहाँ हाम्रो महायाजक हुनुहुन्छ। यसकारण प्रिय हो, हाम्रो यस्तो महायाजक प्रभु येशू मसीह हुनुहुन्छ जसले हामीलाई पूर्ण रूपमा सबै परिस्थितिबाट छुटकारा दिनको लागि उहाँ के हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। अनि अर्को जग्गामा लेखिएको छ उहाँ चाहिँ हाम्रो वकिल हुनुहुन्छ भनिकन। यूहन्नाले लेखेको पत्रमा भन्छ, हे मेरा साना भाइहरू हो, साना नानीहरू हो, तिमीले पाप नगर भनिकन म तिमीलाई भन्छु। यदि कसैले पाप गर्यो भने हाम्रो साथमा एकजना वकिल हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट, जसले हाम्रो पक्षमा वकालत गर्नुहुन्छ। पहिलो यूहन्नाको पत्र 2 अध्यायको 1 पद, पहिलो यूहन्ना आउनुहोस् त। मेरा साना नानीहरू हो, तिमीहरूले पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेख्दछु। अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी यीशु ख्रीष्ट। 2 पद। अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ, र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापहरूका निम्ति पनि। उहाँ चाहिँ को हुनुहुन्छ, हि इज आवर एडभोकेट, हि इज आवर लयर। हाम्रो जो वकिल हुनुहुन्छ, वकिलको काम चाहिँ के हो, वकालत गर्ने। अब हामीले बाइबल पढ्दाखेरि कति यस्ता हामीलाई कति कन्ट्रोभर्सियल लाग्न सक्छ, कति कुराहरू विवादास्पद लाग्न सक्छ कति कुराहरू के। किनभने यहाँनिर प्रभु येशू मसीहलाई वकिल भनेको छ, अर्को ठाउँमा पढ्दा उहाँलाई न्यायाधीश पनि भनेको छ। अब हेर्नुहोस् त, कति एउटा कन्ट्रोभर्सियल जस्तो लाग्छ नि, तर यो कन्ट्रोभर्सियल होइन। फेरि हो, वकिलको काम र न्यायाधीशको काम भिन्नै हुन्छ। वकिलको काम के हुन्छ, वकालत गर्ने, आफ्नो क्लाइन्टको मुद्दाको विषयमा वकालत गर्ने है, त्यो विषयमा चाहिँ के गर्ने, उसले वकालत गर्छ। न्यायाधीशको काम चाहिँ के हो, न्यायाधीशले चाहिँ फैसला गर्ने हो। अब हाम्रो प्रभु येशू मसीह वकिल पनि हुनुहुन्छ अरे, अब हाम्रो प्रभु येशू मसीह न्यायाधीश पनि हुनुहुन्छ अरे भन्दाखेरि त्यो त अलिकति कन्ट्रोभर्सियल भएन र भनिकन कतिले प्रश्न गर्छ। होइन प्रिय, हाम्रो प्रभु येशू मसीहले हाम्रो आवश्यकता अनुसार हाम्रो भलाइको निम्ति उहाँले जुनसुकै भूमिका, आवश्यक परेको भूमिका उहाँले निभाउनुहुन्छ। हि प्लेज अ भाइटल रोल फर आवर बेटरमेन्ट है। हाम्रो भलाइको निम्ति, हाम्रो लाभको निम्ति उहाँले आवश्यक परेको जुनसुकै भूमिका पनि उहाँले के गर्नुहुन्छ, निभाउनुहुन्छ। जब प्रिय हामी कथम कदाचित है प्रभुको सेवा भक्ति गर्दा गर्दै पनि कुनै प्रकारले हामीले पाप गर्न पुग्छौँ, हामी गिर्न पुग्छौँ, हामी गल्ती काम गर्न पुग्छौँ भने
त्यति बेला जब हामी प्रभुको चरणमा आउँछौँ हाम्रो वकिल बनिकन हाम्रो पक्षमा उहाँले वकालत गर्नुहुन्छ है। जब हामी प्रभुको चरणमा आउँछौँ हामी पश्चाताप गर्छौँ, प्रभु मैले गल्ती गरेँ, यो कुरामा म गिरेँ भनिकन जब प्रभुको चरणमा आउँछौँ भने त्यति बेला प्रभुले है भन्नुहुन्छ म तिम्रो वकिल हो, म तिम्रो पक्षमा लड्छु, म तिम्रो निम्ति वकालत गर्छु भनिकन प्रभुले हाम्रो निम्ति वकालत गर्नुहुन्छ है। अनि प्रभु येशू मसीह यता के हुन्छ, न्यायाधीश पनि हुनुहुन्छ। अनि न्याय गर्ने विषयमा चाहिँ प्रभुले के गर्नुहुन्छ, न्यायाधीश बनिकन हाम्रो पक्षमा उहाँले फैसला गर्नुहुन्छ। फेरि हाम्रो पक्षमा के गरिदिनुहुन्छ, उहाँले फैसला गरिदिनुहुन्छ। त्यसकारण हाम्रो भलाइको निम्ति उहाँले जुनसुकै भूमिका पनि के गर्नुहुन्छ, समयअनुसार उहाँले चाहिँ निभाउनुहुन्छ। अनि अर्को ठाउँमा भन्छ प्रभु येशू मसीहलाई चाहिँ परमेश्वरको थुमा भनिएको छ, अर्को ठाउँमा उहाँलाई फेरि असल गोठाला भनेको छ। कहाँको थुमाको कुरा, कहाँको गोठालाको कुरा? गोठालाले के गर्छ, थुमालाई चराउँछ नि त, थुमाले चाहिँ गोठालालाई पछ्याउँछ। अब प्रभु येशू मसीह थुमा नि भनिएको छ, गोठाला पनि भनिएको छ। कस्तो यो कन्ट्रोभर्सियल कुरा भएन र, विवादित कुरा भएन र भन्ने कुरा हुन्छ, होइन प्रिय हो है। प्रभु येशू मसीहले हाम्रो निम्ति, हाम्रो भलाइको निम्ति है उहाँले जुनसुकै भूमिका पनि समय सापेक्ष उहाँले चाहिँ निभाउनुहुन्छ है। प्रभु येशू मसीह परमेश्वरको थुमा हुन्छ, जसलाई देखेर बप्तिस्मा दिने यूहन्नाले के भनेको छ, बिहोल्ड द ल्याम्ब अफ गड हु टेक्स अवे द सिन्स अफ दिस वर्ल्ड। हेर परमेश्वरको थुमालाई, जसले संसारको पाप उठाइ लानुहुन्छ भनिकन लेखिएको छ। त्यसकारण चाहिँ प्रभु येशू मसीह हाम्रो निम्ति परमेश्वरको थुमा बनिकन यो संसारमा आउनुभयो। हाम्रो निम्ति उहाँ के हुनुभयो, बलिदान हुनुभयो। अनि उहाँको बलिदानद्वारा हामी बाँचेका छौँ, हामी जीवन पाएका छौँ, अहिले परमेश्वरको घरमा हामी आएका छौँ। अब हामीलाई आत्मिकी पथमा अगाडि डोर्याउनको लागि उहाँले गोठालाको भूमिका निभाउनुहुन्छ। उहाँ असल गोठाला हुनुहुन्छ, उहाँलाई चिफ सेफर्ड, मुख्य गोठाला पनि भनिएको छ। यसकारण हामीलाई अब आत्मिकी पथमा अगाडि बढाउनको निम्ति, हाम्रो आत्मिकी यात्रालाई है अगाडि सफलतापूर्वक अगाडि डोर्याउनको लागि उहाँले के भूमिका निभाउनुहुन्छ, अहिले गोठालाको भूमिका, असल गोठाला बनिकन उहाँले हामीलाई डोर्याउनुहुन्छ प्रिय। त्यसकारण हाम्रो भलाइको निम्ति जुनसुकै अवस्थामा पनि उहाँले चाहिँ के गर्न सक्नुहुन्छ, उहाँले चाहिँ भूमिका खेल्नुहुन्छ है, एउटा भाइटल रोल खेल्नुहुन्छ, जसद्वारा चाहिँ हाम्रो भलाइ हुन्छ, हाम्रो बेनिफिटको निम्ति, हाम्रो बेटरमेन्टको निम्ति चाहिँ उहाँले के गर्नुहुन्छ, आवश्यक अनुसार चाहिँ उहाँले आवश्यकता अनुसार भूमिका खेल्नुहुन्छ। यस्तो सामर्थ्य प्रभु हाम्रो साथमा हुनुहुन्छ, जसले हामीलाई हर समय हर अवस्थामा हामीलाई पूर्ण रूपले है परिस्थिति र समस्याहरूबाट मुक्त गर्नको लागि उहाँ कस्तो हुनुहुन्छ, उहाँ चाहिँ सामर्थ्य हुनुहुन्छ। यो कुरा हो है। अब कुरा चाहिँ के हो भने हाम्रो प्रभु येशू मसीह जो हाम्रो वकिल हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, हाम्रो पक्षमा उहाँले वकालत गर्नुहुन्छ भने, अब प्रभु येशू मसीह नै हाम्रो साथमा हुनुहुन्छ भने हामी चाहिँ निर्धक्क साथ परमेश्वरको अनुग्रहको सिंहासन पनि हामी आउन पाएका छौँ। हामीलाई कुनै रोकटोक छैन। प्रभु येशू मसीह हाम्रो साथमा हुनुभएको कारणले गर्दा परमेश्वरको अनुग्रहको सिंहासन पनि आउने हिम्मत हामीले पाएका छौँ। हिब्रू 4:16 पढिदिनुहोस् ल। हिब्रू 4:16। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऊ र दया पाऊ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। हेर्नुहोस् त, अब हामी साहससँग कहाँ आउन पाएका छौँ, अब परमेश्वरको अनुग्रहको सिंहासन पनि हामी आउन पाएका छौँ। किन? हाम्रो साथमा हाम्रो वकिल प्रभु येशू मसीह हुनुहुन्छ है। हामी कहिले पनि हामी निराश हुनु पर्दैन, हताश हुनु पर्दैन। कदाचित हामीबाट गल्ती गऱ्यौँ रे, भुल गऱ्यौँ है, हामी काहीँ पापमा गिर्यौँ भने पनि हाम्रो साथमा वकिल हुनुहुन्छ, जसले हाम्रो पक्षमा वकालत गर्नुहुन्छ है। अनि हामीलाई चाहिँ हाम्रो सबै पापहरूलाई क्षमा गरिकन उहाँले हामीलाई निर्दोष साबित गर्नुहुन्छ। अनि परमेश्वरको अनुग्रहको सिंहासन पनि जानको लागि हामीले त्यो हिम्मत प्राप्त गर्छौँ, साहस प्राप्त गर्छौँ। अनि त्यो अनुग्रहको सिंहासन पनि गइकन खाँचो परेको अवस्थामा फेरि हामी पुकार्न सक्छौँ, प्रभु मलाई यो कुराको खाँचो छ, यस्तो आवश्यकता छ भनिकन हामी पुकार्न सक्छौँ प्रिय हो। यसकारण यस्तो महान प्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामी डराउनु पर्दैन प्रिय हो, आत्तिनु पर्दैन। यस्तो महान प्रभुको समीपमा रहिरहनुपर्छ, सङ्गतिमा बनिरहनुपर्छ, उहाँको सेवा हामीले गरिरहनुपर्छ प्रिय हो है। यसकारण चाहिँ अब हामी दोस्रो खण्डमा जाउँ। अब यसलाई यति नै राखौँ है, अब यहाँ समयको हो। दोस्रो इतिहास 25:9 आउनुहोस् ल। दोस्रो इतिहास 25:9 परमप्रभुले परमेश्वरका जनलाई भने, तर मैले इस्राएलको सेनाका निम्ति दिएको 100 टिकरको बारेमा हामी के गरौँ? तब परमेश्वरका जनले जवाफ दिए, परमप्रभुले तपाईँलाई त्यसभन्दा बढी दिन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई त्यसभन्दा बढी दिन सक्नुहुन्छ। अब यहाँनिर कुरा के छ भने, यो प्रसङ्ग कहाँबाट आएको छ भने, यहाँनिर यहुदाका राजा अमस्याहको विषयमा यहाँनिर यो कुरा भनिएको हो।
है। इजरायलमा 19 जना राजाले राज्य गरे, यहुदामा 20 जना गरेर जो इजरायलको 12 कुलपछि विभाजित राज्यमा 39 जना राजाहरूले राज्य गरे। अनि यहुदामा राज्य गरेका 20 जना राजाहरूमध्ये 8 जना असल राजा थिए। ती असल राजाहरूमध्ये अमस्या पनि असल राजा थिए। असल राजाको सूचीमा उनको नाम दर्ज भएको छ यहाँनिर। तर हिजकिया राजा, आशा राजा, यहोसापात जस्तो त होइन, त्यति साह्रो त होइन, तर पनि एभरेजमा भन्छ नि, एउटा सापेक्षित रूपमा उनलाई पनि असल राजाकै रूपमा चाहिँ यहाँ सामेल गरिएको छ बाइबलमा। यसका चाहिँ यो अमस्या राजा, उनी चाहिँ यहुदाका राजा थिए। उनले जसले 29 वर्षसम्म यहुदामा राज्य गरे र उनको बाबु है, जसको नाम चाहिँ के थियो भन्दा योआस थियो, उनको बाबु एकदमै दुष्ट थिए। अनि उनकै नोकरहरूले उनको बाबुको हत्या गरिदिएका थिए। अनि यो अमस्या राजा भएपछि जब उनले आफ्नो राज्य सुदृढ पारे, ती नोकरहरू जसले उसको बाबुको हत्या गरेका थिए उनीहरूलाई मारिदिए। अनि यो राजाले चाहिँ आफ्नो सैनिक संरचना बलियो बनाए है। अरू शत्रुहरूसँग लड्नको लागि आफ्नो सैनिक संरचना बलियो बनाउने क्रममा इजरायलबाट 1 लाख सिपाहीहरू उसले भाडामा लिए, पैसा तिरेर भाडामा ल्याएको के। 1 लाख सिपाहीहरू भाडामा लिए, जसको लागि उसले कति तिरे चाहिँ यहाँनिर कति किक्कर भनेको छ, 100 किक्कर। अब 1 किक्करमा चाहिँ 34 किलो हुन्छ अरे, चाँदीको कुरा के। 100 किक्कर चाँदी दिएर 1 लाख इजरायली सिपाहीहरू चाहिँ भाडामा लिएछ। अब 1 किक्करमा चाहिँ 34 किलो हुन्छ भने 100 किक्करमा कति भयो, 3400 किलो भयो। अनि 3400 किलोको वर्तमान चाँदीको मूल्य अनुसार हिसाब गर्यो भने मैले मोटामोटी क्याल्कुलेसन गरेको 45 करोड हुने रहेछ लगभग के। यसको मूल्य कति हुने रहेछ, 45 करोड हुने रहेछ। यो ठुलो रकम हो यो है, ठुलो मूल्य हो त्यति बेलाको समयमा पनि अहिलेको समयमा पनि। 45 करोड हुने रहेछ यसको मूल्य के। अनि त्यो 45 करोड तिरेर 1 लाख जना सिपाही, इजरायली सिपाही चाहिँ भाडामा लिएको रहेछ। तर त्यहाँनिर परमेश्वरको जनले के भनिदियो भने, हुँदैन है, यो इजरायली सिपाही तपाईँले यिनीहरूलाई लिनु हुँदैन, यिनीहरूको साथमा परमेश्वर हुनुहुन्न। यिनीहरूलाई लिनुभयो भने तपाईँ हार्नुहुन्छ, तपाईँ लडाइँ हार्नुहुन्छ, तपाईँले लिनुहुन्न, यिनीहरूलाई चाहिँ फिर्ता गरिदिनुपर्छ भनिकन चाहिँ एकजना परमेश्वरको जनले राजा अमस्यालाई यो कुरा भनेपछि यो सन्दर्भमा यो कुरा आएको हो। कहाँ हुन्छ त्यसरी, मैले त्यत्रो पैसा तिरेको छु, 45 करोड है, 100 किक्कर भनेको अहिलेको समय 45 करोड त्यत्रो खर्च गरेर मैले 1 लाख सिपाही ल्याएको छु। अब यिनीहरूलाई छोडिदियो भने त मेरो पैसा त्यसै खेर जाने भयो, म के गरौँ, कहाँ त्यस्तो हुन्छ भन्ने सन्दर्भमा परमेश्वरको जनले यो कुरा भनेको हो। परमप्रभुले तपाईँलाई त्यसभन्दा बढी दिन सक्नुहुन्छ। तपाईँ किन 100 किक्कर है, त्यो 45 करोडको किन लोभ गर्नुहुन्छ तपाईँ? मैले भनेको मान्नु न, यो परमेश्वरको वचन हो। परमेश्वरले तपाईँलाई त्योभन्दा बढी दिन सक्नुहुन्छ, तपाईँ लोभ नगर्नुहोस् भनिकन सल्लाह दिएको। अनि अमस्या राजाले त्यो कुरा माने र ती 1 लाख जो इजरायली सिपाहीहरू भाडामा लिएका थिए उनीहरूलाई चाहिँ फिर्ता गरिदिए। यसबाट चाहिँ हामी के देख्छौँ भने प्रिय हो है, हामीले चाहिँ लोभ गर्नु हुँदो रहेनछ है। जुन कुरा चाहिँ हाम्रो लागि लाभ हुनसक्छ, जुन कुरा हाम्रो लागि लाभ हुनसक्छ त्यो चाहिँ परमेश्वरको निम्ति हानि हुनसक्छ है। जुन कुरा हाम्रो लागि फाइदा दिने हुनसक्छ तर ख्रीष्टको निम्ति चाहिँ त्यो के हुनसक्छ, हानि हुनसक्छ। हाम्रो दृष्टिमा त एकदमै फाइदाजनक कुरा भयो, त्यत्रो 45 करोडको कुरा आउँछ, कहाँ हुन्छ भन्ने कुरा हुन्छ नि हाम्रो मानवीय सोचले। तर परमेश्वरको दृष्टिमा प्रिय हो, हाम्रो लागि लाभ भएको कुराहरू, हाम्रो लागि फाइदाजनक कुराहरू त्यो प्रभुको निम्ति चाहिँ हानि हुनसक्छ है। प्रभु मण्डलीको निम्ति त हानि हुनसक्छ प्रिय हो, सम्पूर्ण है क्रिस्चियन समुदायको निम्ति त हानि हुनसक्छ। त्यसकारण चाहिँ जुन कुरा हाम्रो लागि लाभ भए तापनि यदि त्यो कुराले हानि हुन्छ भने त्यसलाई चाहिँ हामीले त्याग्न सक्नुपर्छ, त्यो कुराको बलिदान गर्न सक्नुपर्छ। प्रभुको दास पावलले पनि भन्छ, जुन कुरालाई मेरो निम्ति फाइदाजनक थिए तर त्यो कुरा चाहिँ ख्रीष्टको निम्ति मैले हानि सम्झेँ। फिलिपी 3:7 आउनुहोस्, फिलिपी 3:7। तर जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रीष्टका निम्ति हानि सम्झेँ है। जुन कुरा चाहिँ प्रभुको दास पावलले भनेको, जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रीष्टका निम्ति हानि सम्झेँ है। प्रभुको दास पावलले आफ्नो अनुभव यहाँनिर बताउँदैछ।
मेरो लागि कति लाभदायक कुराहरू थियो, त्यो लाभदायक कुराहरू मैले छोडेँ। मेरो निम्ति त्यो लाभदायक कुरा थियो, तर कसको निम्ति हानि सम्झे रे? क्रिस्टको निम्ति हानि सम्झे। पावललाई थाहा थियो उसले त्यो कुरा गर्यो भने, त्यो कुरालाई अँगालेर बस्यो भने उसलाई लाभ हुन्छ भन्ने कुरा थाहा थियो, तर त्यो कुरा अँगालेर बस्दा क्रिस्टको निम्ति चाहिँ उसले हानि हुन्थ्यो भनेपछि त्यो कुरा पावलले बलिदान गरे पनि हो। यसकारण हामीले यो दोस्रो इतिहास 25:9बाट हामीले सिक्ने शिक्षा चाहिँ के हो? हामीले सिक्नुपर्ने पाठ चाहिँ के हो भन्दा, जुन कुरा हाम्रो लागि फाइदा छ, जुन कुरामा हामीले फाइदा देखिरहेका छौँ, हुनसक्छ हाम्रो काम धन्दा हुनसक्छ, व्यवसाय हुनसक्छ है, कुनै पनि क्षेत्रमा हुनसक्छ, हामीले चाहिँ फाइदा देखिरहेको हुनसक्छ कि त्यो काम गऱ्यो भने मलाई यति फाइदा हुन्छ, यो काम गर्नुपर्छ भनिकन हामीलाई त्यो फाइदा देखिरहेको हुनसक्छौँ, तर परमेश्वरको दृष्टिमा त्यो कुरा ठिक छैन भने, यद्यपि त्यसले हामीलाई फाइदा दिइरहेको छ, फाइदा दिनेवाला छ, तर परमेश्वरको दृष्टिमा त्यो कुरा ठिक छैन, परमेश्वरको निम्ति त्यो हानि हुन्छ भने त्यसलाई हामीले त्याग्न सक्नुपर्छ, त्यसलाई हामीले बलिदान गर्न सक्नुपर्छ। जसरी पावलले बलिदान गरे, उसलाई जुन कुराले फाइदा दिन्थ्यो त्यो कुरा, त्यो फाइदाको पछाडि लागेन पावल, तर क्रिस्टको निम्ति त्यो कुरा हानि हो भनिकन त्यो फाइदा दिने कुरा भए तापनि त्यसलाई बलिदान गरेर आज अनवरत रूपमा प्रभुको सेवा गरे पावलले पनि हो है। भाइजी बक्सिङ एउटा त्यत्रो इन्जिनियरिङ गरेको मान्छे है, काम गरेको भए कति करोड पैसा कमाउँथ्यो भाइजीले, त्यति बक्सिङ भाइजीले है, तर त्यो कुरा यद्यपि उहाँको लागि फाइदा थियो, काम गरेको भए फाइदा थियो, तर प्रभुको निम्ति त्यो कुरा हानि थियो। उहाँले प्रभुको सेवा गर्नुपर्ने थियो, त्यसलाई तिलाञ्जली दिएर प्रभुको सेवा निस्किनु भयो है। अनि भाइ ब्रदर बक्सिङ अफ इन्डिया है, अनि उहाँलाई चाहिँ प्रभुले यस्तो प्रकारले प्रयोग गर्नुभयो। आज हामीले जुन डक्ट्रिनमा सेवा गरिरहेका छौँ है, आज हामीले जो 4वटा मेसेज भयो नि हाम्रो यहाँ, यो चाहिँ भाइजी बक्सिङले इस्टाब्लिस गर्नुभएको हो। उहाँले प्रभुबाट पाएको कुरा, उहाँले यो दर्शनमा सेवा गर्नुभयो, त्यो दर्शनमा हामीले गरिरहेका छौँ। आज कतिले यो कुरा बुझेको छैन, हाम्रै एलसदाई अन्तर्गतको मण्डलीहरूले पनि यो कुरा बुझेको छैन। 12 बज्न पाएको छैन, सेवा सकिदिइहाल्छ पहिले। हामीले जस्तो जुन प्रकारले यो प्याटर्नमा गर्छौँ नि, उनीहरूले गर्दैन। एकदमै म्यासेज हामीले यसरी छुट्टा छुट्टै गर्छौँ। हामीले पश्चातापको म्यासेज, धन्यवादको म्यासेज, चेतावनी म्यासेज, अनि मोटो कार्डको म्यासेज, उनीहरू त मिक्स मार्क्स सबै गराङ गुना एक ठाउँ मिसाइदिन्छ। के हो धन्यवाद कता, पश्चाताप कता एक ठाउँ मिसाइदिन्छ। यो हाम्रो एलसदाईको मण्डली अन्तर्गत यस्तो छ, किनभने यो प्याटर्नलाई उनीहरूले फलो गरेन। तर हामीले वर्षौँदेखि यो प्याटर्नलाई फलो गरिरहेका छौँ, यो दर्शनमा सेवा गरेका छौँ। भाइजी बक्सिङ जसले चाहिँ है काम गर्नुभएको भाइ, इन्जिनियर मान्छे, करोडौँ कमाउन सक्नुहुन्थ्यो, तर क्रिस्टको निम्ति चाहिँ उहाँले त्यसलाई बलिदान गरेर प्रभुको सेवा गर्नुभयो है। अनि डाक्टर आइजिया तिमोथी सिङ्गापुरमा हुनुहुन्छ, उहाँ चाहिँ नासाको साइन्टिस्ट, नासाको वैज्ञानिक है। कस्तो डिमान्ड छ अहिले नासाको वैज्ञानिकहरू, सिङ्गापुर जानुभयो है, उहाँले काम गर्नुहुन्थ्यो त्यहाँनिर, तर पछि गएर प्रभुको सेवा गर्नुहुन्थ्यो, ब्लड पाउनुभयो। उहाँले काम गरेको भए करोडौँ कमाउन सक्ने, तर त्यसलाई बलिदान गरेर उहाँको लागि फाइदा थियो, तर क्रिस्टको निम्ति हानि थियो, मण्डलीको निम्ति हानि थियो, उहाँले सेवा गर्नुपर्ने थियो। त्यस कारण त्यसलाई बलिदान गरेर भाइजीले के गर्नुभयो, त्यत्रो नासाको साइन्टिस्ट है, कस्तो हाई स्यालेरी हुन्छ, त्यसलाई छाडेर प्रभुको सेवामा निस्किनु। यस्ता थुप्रै आदर्श व्यक्तिहरू हुनुहुन्छ हाम्रो बिचमा। केनेथ तिमोथी भाइजी पनि उहाँ एकदमै सिनियर चार्टर्ड एकाउन्टेन्ट हो। पहिला आउँदा उहाँले भन्नुभएको थियो मलाई है, मलाई यस्तो मेरो काम चाहिँ यति बिजी हुन्छु म। उहाँ चाहिँ अब काम गर्ने सिलसिलामा जुन होटलमा गएर बस्यो नि, त होटलमै पैसा पुर्याउन आउँथ्यो अरे क्या उहाँलाई, पुरै पैसा त्यही होटलमै पुर्याउन आउने कि, यति बिजी कि एकदमै सिनियर चार्टर्ड एकाउन्टेन्ट। उहाँले छोडिदिनु भयो त्यो काम, त्यो छोडेर प्रभुको सेवामा आउनुभयो। नेभिल भाइजी उहाँ चाहिँ नेभी है इन्जिनियर हुन्थ्यो, पानी जहाजको इन्जिनियर हुन्थ्यो, उहाँले पनि त्यो काम छाडेर प्रभुको सेवा गर्नुभयो। यस्ता थुप्रै आदर्श व्यक्तिहरू हुनुहुन्छ जसले उहाँले त्यो काम गर्दा उहाँले फाइदा हुन्थ्यो, तर पनि क्रिस्टको निम्ति हानि, मण्डलीको निम्ति हानि हुन्थ्यो। उहाँले सेवा गर्नुपर्ने थियो, प्रभुको सेवालाई पुरा गर्नुपर्ने थियो उहाँले। त्यस कारण ती सबै फाइदा दिने कुराहरूलाई छाडेर प्रभुको सेवा गर्नुभयो, जसले गर्दा है हाम्रो मण्डलीले प्रभुको दासहरू मार्फत यहाँनिर है आत्मिक खुराक पाइरहेको छ। उहाँहरूबाट है परमेश्वरले दिनुभएको वचनद्वारा हामी सिञ्चित हुन पाएका छौँ प्रिय हो। यस कारण चाहिँ हामीले यसबाट के शिक्षा लिनुपर्छ भने, जुन कुरा हाम्रो लागि फाइदाजनक भए तापनि यदि त्यो कुरा चाहिँ प्रभुको दृष्टिमा ठिक छैन, त्यो कुरालाई छाड्नुपर्छ भने प्रिय हो, त्यो फाइदा दिने कुरा भए तापनि त्यसलाई बलिदान गरेर, त्यसलाई त्यागेर प्रभुको सेवामा अगाडि बढ्नुपर्छ। हामीले यसबाट यही पाठ, यही शिक्षा पाउँछौँ। हामीले सिक्नुपर्ने पाठ यही हो प्रिय हो। त्यस कारण चाहिँ अब हामी के गरौँ, अब अर्को खण्डमा जाउँ ल, एफिसी 3:20। ल अब यो अन्तिम खण्ड हेरेर हामी बन्द गर्छौँ। एफिसी 3:20 आउँ त। अब उहाँलाई जसले हामीभित्र कार्य गर्ने सामर्थ्य अनुसार
हामीले मागेका वा सोचेका सबै कुराभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ। है, उहाँलाई जसले हामीले मागेका वा सोचेका सबै कुराभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ। है, हामीले मागेको र सोचेको भन्दा बढ्ता दिने परमेश्वर, हामीले मागेको र सोचेको भन्दा अत्यन्तै बढ्ता गर्न सक्ने प्रभु। यो विषयमा म 3टा कुरा बताउँछु, त्यसपछि म बन्द गर्छु। है, 3टा पद पढ्न लाउँछु, त्यसपछि मैले बन्द गर्छु। अब हाम्रो प्रभु जसमाथि हामीले विश्वास गरेको छ, जसको हामीले सेवा गरेका छौँ, उहाँले चाहिँ हामीले मागेको र सोचेको भन्दा पनि बढी दिनुहुन्छ अरे क्या। हाम्रो आवश्यकता के हो? जस्तो कसैले मलाई सोध्यो भने तिम्रो आवश्यकता के हो भन्यो भने म बताउँछु नि, मलाई यो चाहियो, यो चाहियो, यो चाहियो भन्छु नि। तपाईँले सोध्यो तपाईँले बताउनुहुन्छ नि। है, मलाई यो चाहिएको छ, यो चाहिएको छ, सबै आवश्यकता है लेख भन्यो भने कति पेज हुन्छ है। यो आवश्यकता, यो आवश्यकता। मान्छेको आवश्यकता के हुन्छ? हजारौँ आवश्यकता हुन्छ नि मान्छेको। मान्छेले आफ्नो आवश्यकता त्यसरी व्यक्त गर्छ। तर हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ कि जुन कुराको हामीलाई आवश्यक छ त्यो हामीलाई थाहा छैन रे। ल, यो आवश्यकता छ भन्दा भन्दै पनि त्यहाँ धेरै कुरा छुटेको हुन्छ, जुन कुरा हामीलाई थाहै हुँदैन। हामीलाई थाहा नभएको आवश्यकता परमेश्वरलाई थाहा हुन्छ। जस्तो आफ्नो छोराछोरीलाई के आवश्यकता पर्छ भनेको बाबुआमालाई थाहा छ नि। मेरो छोराछोरीलाई यो चाहियो, यो चाहियो, जाडोमा लगाउने यो छैन, यो थर्मोकोट चाहियो, है, बाक्लो जुत्ता चाहियो, मोजा चाहियो, सबै थाहा हुन्छ नि। है, त्यस्तै गरेर परमेश्वरले हाम्रो आवश्यकता सबै थाहा छ उहाँलाई। जुन कुरा हामीलाई थाहा नहुन सक्छ, केही मोटामोटी आवश्यकता यो चाहियो त्यो चाहिँ हामी भन्छौँ, तर त्योभन्दा बेसी जुन कुरा हामीलाई चाहिन्छ त्यो चाहिँ परमेश्वरलाई थाहा छ। त्यस कारण चाहिँ हामीले मागेको र सोचेको भन्दा पनि बढ्ता दिने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यस कारण चाहिँ हामीले मागेको र सोचेको भन्दा बढ्ता कुरा प्राप्त गर्नको लागि के गर्नुपर्छ? म 3टा कुरा बताएर बन्द गर्छु। पहिलो कोरिन्थी 2:9ले के भन्छ? आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति दिनुहुन्छ। I has not seen, nor ear heard, nor have entered into the heart of man the things which God has prepared for those who love him. पहिलो कोरिन्थी 2:9मा आउनुहोस् त। त्यहाँनिर हामी एउटा लेसन हामीले त्यहाँबाट प्राप्त गर्छौँ। पहिलो कोरिन्थी 2:9। तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नबसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। हेर्नुहोस् त, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले कसको लागि तयारी गर्नुभएको छ अरे? उहाँलाई प्रेम गर्नेहरूको निम्ति। यसका प्रिय, यो आँखाले नदेखेको, कानले नसुनेको भनेको चाहिँ हामीले मागेको र सोचेको भन्दा पनि बढी, हाम्रो समझभन्दा पनि बाहिरको कुरा परमेश्वरले कसको लागि तयारी गर्नुभएको छ अरे? जसले उहाँलाई प्रेम गर्छ। यसका प्रिय हो, हामीले मागेको र सोचेको भन्दा पनि बढी कुरा हामी प्रभुबाट चाहन्छौँ भने हामीले के गर्नुपर्छ? प्रभुलाई प्रेम गर्नुपर्छ। प्रभुलाई प्रेम गर्नुपर्छ। उहाँलाई प्रेम गर्नेहरूको निम्ति नै उहाँले यो कुरा तयारी गर्नुभएको छ भने हामीले यसबाट के शिक्षा लिनुपर्छ? हामीले चाहिँ प्रभुलाई प्रेम गर्नुपर्छ। प्रभुलाई प्रेम गर्नु भनेको के हो? उहाँको आज्ञा पालन गर्ने हो। जसले प्रभुलाई प्रेम गर्छ उसले के गर्छ? प्रभुको आज्ञा पालन पनि गर्छ। प्रिय हो, हामी प्रभुको आज्ञा पालन गर्ने व्यक्ति हुनुपर्छ। आज्ञा पालन गरेनौँ भने हामीले पाउँदैनौँ, हाम्रो प्रार्थना सुन्नु नै हुँदैन। जब हामी आज्ञा पालन गर्छौँ, मागेको र सोचेको भन्दा बढी प्रभुले हामीलाई दिनुहुन्छ। है, जसरी जुन छोराछोरीले परमेश्वरका बाबुआमाको आज्ञा पालन गर्छ नि, बाबुआमा कति खुसी हुन्छ है। त्यो आज्ञा पालन गर्ने छोराछोरीप्रति बाबुआमा खुसी हुन्छ नि, अनि छोराछोरीले मागेको कुरा सबै कुरा दिन्छ, त्योभन्दा बढी पनि दिन्छ। यस्तै प्रकारले जब हामी है प्रभुलाई प्रेम गर्छौँ भने त्यसको अर्थ हामीले उहाँको आज्ञा पालन गरेका हुन्छौँ। हामी जब प्रभुको आज्ञा पालन गर्छौँ नि, प्रभु हामीसँग खुसी हुनुहुन्छ के, अनि हामीले मागेको र सोचेको भन्दा पनि बढी दिनुहुन्छ। है, उहाँले भन्नुहुन्छ, इफ यु लभ मी ओबे माई कमान्डमेन्ट। यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर भनिकन उहाँले भन्नुहुन्छ। प्रिय हो, त्यस कारण चाहिँ हामी परमेश्वरबाट मागेको र सोचेको भन्दा पनि बढ्ता चाहन्छौँ भने के गर्नुपर्छ अरे? हामीले उहाँको आज्ञा पालन गर्नुपर्छ, उहाँलाई प्रेम गर्नुपर्छ, उहाँको आज्ञा पालन गर्नुपर्छ। यदि हामी प्रभुलाई प्रेम गर्दैछौँ, यदि हामी प्रभुको आज्ञा पालन गर्दैछौँ भने प्रिय हो, तपाईँले चाखेर हेर्नुहोस्, तपाईँले आफ्नो आत्मिक जीवन एक्सपिरियन्स गर्नुहोस्, अनुभव गर्नुहोस् त, तपाईँले मागेको र सोचेको भन्दा पनि बढी उहाँले दिइरहनु भएको हुन्छ। त्यो कुराको अनुभव, त्यसको आभास, त्यसको अनुभूति, त्यसको महसुस तपाईँले अवश्य गर्न पाउनुहुन्छ। यसको लागि के गर्नुपर्छ? हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ।
यो चाहिँ के हो? यो चाहिँ पहिलो कुरा। अब दोस्रो कुरा, मागेको र सोचेको भन्दा बढी पाउनको लागि के गर्नुपर्छ? भजन सङ्ग्रह 84 11 आउनुहोस् ल। भजन सङ्ग्रह 84 अध्यायको 11 पद। किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमेश्वरले अनुग्रह र महिमा दिनुहुनेछ। सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असर कुरा नदिइराख्नुहुन्न। नो गुड थिङ विल ही withhold है फ्रम दोज हु वाक अपराइटली हुन्छ। कुनै पनि असल कुरा उहाँले नदिइराख्नुहुन्न। जो चाहिँ के गर्छ अरे? कस्तो चालमा चल्छ अरे? सिधा चालमा चल्छ भन्छ है। त्यसकारण प्रिय हो, परमेश्वरबाट हामीले मागेको र सोचेको भन्दा पनि बढी कुरा प्राप्त गर्न चाहन्छौँ भने हाम्रो चाल कस्तो हुनुपर्छ? कुर्केट हो, एकदमै बाङ्गो चाल होइन, एकदम अपराइट, एकदमै सिधा चालमा हामी चल्नुपर्छ। किनभने सिधा चालमा चल्नेहरूलाई परमेश्वरले कुनै पनि असल कुरा नदिइराख्नुहुन्न। त्यो असल कुरा दिनुहुन्छ। मागेको र सोचेको भन्दा पनि बढ्ता परमेश्वरले दिनुहुन्छ भने प्रिय हो, त्यो कुरा प्राप्त गर्न चाहन्छौँ भने हाम्रो चाल कस्तो हुनुपर्छ? सिधा हुनुपर्छ। कस्तो चालमा चल्दैछौँ आज हामी? टेढो चालमा चल्दैछौँ हामी? कस्तो चाल चल्दैछौँ हामी? बाङ्गो चालमा चल्दैछौँ? भ्रष्ट चालमा चल्दैछौँ आज हामी? कस्तो चालमा चल्दैछौँ? प्रिय हो, त्यो चाललाई हामीले बदल्नुपर्छ। त्यो चालमा हामीले परिवर्तन ल्याउनुपर्छ। त्यो चालमा हामीले सुधार ल्याउनुपर्छ। हामी एउटा सिधा चालमा, परमेश्वरको योग्य चाल, परमेश्वरले चाहनुभएको त्यो चाल, परमेश्वरले चाहनुभएको त्यो हिँडाइमा हामी हिँड्छौँ भने प्रिय हो, परमेश्वरले हामीलाई मागेको र सोचेको भन्दा पनि बढ्ता दिनुहुन्छ। हाम्रो चाल चाहिँ ठिक छैन, टेढो चालमा हिँड्दैछौँ, बाङ्गो चालमा हिँड्दैछौँ, अनि हामीले कहाँ हाम्रो प्रार्थना सुन्नै हुन्छ? हामीले मागेको कुरा कहाँ परमेश्वरले दिनुहुन्छ? जब हामी सिधा चालमा हिँडौँ त, परमेश्वरको योग्य चालमा हिँडौँ त प्रिय हो, हामीले मागेको र सोचेको भन्दा बढी उहाँले दिनुहुन्छ प्रिय। यसकारण चाहिँ अब अन्तिम कुरा है, अब हामीले मागेको र सोचेको भन्दा बढी पाउनको लागि हामीले यस्तो प्रकारले प्रार्थना गर्नुपर्छ कि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुपर्छ। पहिलो राजा 3 अध्यायमा आउनुहोस् ल। मैले सकेँ है ल, तपाईँहरू जागा रहनुहोस् है, सुत्नु भएको भए पनि अब सक्यो है। अब प्रतिज्ञा तान्ने घडी आउँदैछ, जागा रहनुहोस्। पहिलो राजा 3 अध्यायको 3 अध्याय पल्टाउनुहोस् त। अब यो पृष्ठभूमि तपाईँलाई थाहा छ, यहाँनिर राजा सुलेमान कहाँ परमेश्वर देखा पर्नुभयो सपनामा, अनि परमेश्वरले भन्नुहुन्छ, सुलेमान तिमी के चाहन्छौ, म तिम्रो लागि के गरौँ? तिमी माग, म तिमीलाई के दिउँ भनिकन परमेश्वरले है सुलेमानलाई भन्नुहुन्छ सपनामा। सुलेमानले के माग्छ भन्नुहोस् त? सुलेमानले के माग्छ? बुद्धि र समझ। तपाईँ हामी भए त के माग्थ्यो है? हामीलाई मन नपर्ने मान्छेहरू त्यसलाई है सिद्ध्याइदियो भन्थ्यौँ होला हामी है। मलाई यति धन सम्पत्ति चाहियो भन्थ्यौँ होला, यति जग्गा जमिन चाहियो भन्थ्यौँ होला, परमेश्वरले दिनुहुन्थ्यो है। सुलेमानलाई माग भन्नुभएको थियो, सायद दिनुहुन्थ्यो, तर सुलेमानले त्यो प्रकारले मागेन है। सुलेमानले आफ्नो शत्रुहरूको प्राण पनि मागेन, आफ्नो लागि लामो आयु पनि मागेन, अनि धन सम्पत्ति पनि मागेन। सुलेमानले के मागे? ल 3 अध्यायको ल पढिदिनुहोस्, यहाँ 10 पददेखि पढिदिनुहोस् त। तपाईको प्रजाको बीचमा न्याय गर्नका निम्ति आफ्नो दासलाई समझदार हृदय दिनुहोस् र म असल र खराबको बीचमा खुट्याउन सकूँ, किनकि कसले तपाईको यति ठुलो प्रजाको न्याय गर्न सक्छ र? अनि सुलेमानले यो कुरा मागेको त्यस वचनले परमप्रभुलाई प्रसन्न तुल्यायो। अनि परमेश्वरले उनलाई भन्नुभयो, तिमीले यही कुरा माग्यौ र आफ्ना निम्ति दीर्घायु मागेनौ, न आफ्ना निम्ति धन सम्पत्ति माग्यौ, न त आफ्ना शत्रुहरूको ज्यान नै माग्यौ, तर आफ्ना निम्ति ठीक न्याय खुट्याउने समझ शक्ति माग्यौ। पढ्नु। यसकारण हेर, मैले तिम्रा वचनहरू अनुसार गरिदिएको छु। हेर, मैले तिमीलाई बुद्धिमान र समझदार हृदय दिएको छु कि तिमीभन्दा अघि तिमी जस्तो कोही पनि थिएन, न त तिमी पछि तिमी जस्तो कोही नै उठ्नेछ। अब 13 पद। अनि मैले तिमीलाई तिमीले मागेको कुरा अर्थात् धन सम्पत्ति र मान पनि यति दिएको छु कि तिम्रो जीवनभरि राजाहरूमध्ये कोही पनि तिमी जस्तो हुने छैन। भाइस त यो सुलेमान राजाले न त शत्रुको प्राण मागे, न त दीर्घायु मागे, न त धन सम्पत्ति मागे, तर तपाईँको यति ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? यसका ठिक प्रकारले तपाईँको प्रजालाई शासन गर्नको लागि मलाई बुद्धि र समझ दिनुहोस् भनिकन सुलेमानले मागे।
सुलेमानको यो मागमा परमेश्वर प्रसन्न हुनुभयो। परमेश्वरको इच्छा अनुसार सुलेमानले माग्यो अनि सुलेमानले नमागेको कुरा के पनि दिनुभयो? परमेश्वरले धन सम्पत्ति दिनुभयो, मान इज्जत दिनुभयो। तिमी जस्तो अब कोही हुने छैन है। राजाहरूको इतिहासमा सबैभन्दा है बुद्धिमानी राजा पनि, धनी राजा पनि सुलेमान पनि है। यसकारण प्रिय हो, आज सुलेमानले परमेश्वरको इच्छा अनुसार मागे। परमेश्वरले जे कुरा चाहनुहुन्थ्यो, जे कुरा मागेको चाहनुहुन्थ्यो त्यो कुरा मागे सुलेमानले। यसकारण सुलेमानले मागेको र सोचेको भन्दा बढ्ता गरी परमेश्वरले सुलेमानलाई दिनुभयो। यसकारण चाहिँ है हामी प्रभुले के भन्नुभयो चेलाहरूलाई? आजको दिनसम्म तिमीहरूले मेरो नाममा केही पनि मागेनौ भन्नुहुन्छ। यूहन्ना 16:24 छ, त्यता नपल्टाउनुहोस् अहिले। तिमीहरूले आजको दिनसम्म मेरो नाउँमा केही पनि मागेनौ भन्छ। यो कुरा हाम्रो लागि पनि हो। के हामीले केही पनि मागेनौ अहिलेसम्म? प्रभुलाई पाएको यत्रो वर्ष भयो केही पनि मागेनौँ हामीले? किन प्रभुले त्यसो भन्नुभएको? माग्न त माग्यौँ नि, हामीले धेरै कुरा माग्यौँ, तर उहाँको इच्छा अनुसार मागेनौँ। आफ्नो अभिलाषा पुरा गर्नको लागि है। कति बेला हामीले रुपियाँ पैसा माग्यौँ होला है, कति बेला अभिलाषा उडाउनको लागि कति त्यस्ता मनोरञ्जनको मात्र कुराहरू माग्यौँ होला। त्यस कारण हामीले पाएन प्रिय। परमेश्वरको इच्छा अनुसार हामीले मागेनौँ। त्यस कारण उहाँले भन्नुहुन्छ तिमीहरूले केही पनि मागेनौ भन्छ। माग्न त धेरै कुरा माग्यौँ नि, तर हामीले उहाँको इच्छा अनुसार मागेनौँ प्रिय। जब हामी उहाँको इच्छा अनुसार माग्छौँ हामी पाउँछौँ। उहाँको इच्छा अनुसार माग्दैनौँ हामीले केही पनि पाउँदैनौँ प्रिय। त्यसकारण यहाँ राजा सुलेमानले परमेश्वरको इच्छा अनुसार मागेको कारणले गर्दा उसले मागेको र सोचेको भन्दा बढ्ता दिनुभयो है। यो पहिलो राजा 3:12 अनुसार मैले तिमीलाई चाहिँ बुद्धि र समझ भएको मन दिएको छु है। परमेश्वरको महिमाको लागि यो कुरा मलाई भन्ने इच्छा लाग्यो है। आजभन्दा 25 वर्ष अगाडि मैले बप्तिस्मा लिँदाखेरि मलाई प्रभुले यो प्रतिज्ञा दिनुभएको थियो है। प्रभुको दास यहाँ हुनुहुन्छ है, गोविन्द दाजु, उहाँमार्फत मैले प्रभु पाएको 6 जुन 1998 सालको दिन 25, अब आज 24 साल भयो, 26 वर्षै लाग्यो अब है। 25-26 वर्ष अगाडि है मैले बप्तिस्मा लिँदाखेरि मैले अघिल्लो हप्ता प्रभुलाई विश्वास गरेँ, दोस्रो हप्ता नै मैले बप्तिस्मा लिइहालेँ। बप्तिस्मा लिँदाखेरि प्रभुले मलाई यो प्रतिज्ञा दिनुभएको थियो, पहिलो राजा 3 अध्यायको 12 पद, म तँलाई बुद्धि र समझ भएको मन दिनेछु भनिकन। त्यो समयदेखि है मैले आफ्नो अनुभव बताएको है परमेश्वरको महिमाको लागि। त्यो समयदेखि म बारम्बार यो प्रार्थना गर्थेँ, प्रभु मलाई यो संसारमा राजनीति गर्नको लागि होइन, यो संसारमा महान व्यक्ति बन्नको लागि होइन, यो संसारमा धन सम्पत्ति कमाउनको लागि होइन, तपाईँको सेवा गर्नको लागि मलाई बुद्धि दिनुहोस्, तपाईँको सेवा गर्नको लागि मलाई समझ दिनुहोस् भनिकन बारम्बार मैले यो प्रतिज्ञालाई दाबी गर्दै मैले त्यस समयदेखि नै है मैले प्रार्थना गरिरहन्थेँ। जसको कारणले गर्दा आज 25 वर्ष बितेर गयो, 26 वर्ष लाग्यो, आजको दिनसम्म प्रभुको सेवा गर्ने क्रममा प्रभुले कहिले पनि शर्मा पार्नु भएको छैन। म प्रभुलाई प्रार्थना गर्छु, प्रभुको प्रतिज्ञालाई दाबी गर्छु है, अनि प्रभुसँग म वचन माग्छु कि अनि प्रभुले मलाई वचन दिनुहुन्छ है। मेरो अनुभव बताउँदैछु तपाईँहरूलाई कि कतिपय अवस्थामा बाटोमा हिँडिरहेको बेला पनि प्रभुले मलाई वचन दिनुहुन्छ, अनि कति बेला काम गरिरहेको बेला पनि प्रभुले वचन दिनुहुन्छ। किनभने प्रभुको प्रतिज्ञा के हो? सत्य हो। यो प्रतिज्ञा चाहिँ उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। यसरी बप्तिस्माको प्रतिज्ञालाई चाहिँ जीवनभरिको प्रतिज्ञा भनिकन हामी भन्ने गर्छौँ, त्यही प्रकारले हामी विश्वास पनि गर्छौँ। त्यसमा जतिले बप्तिस्मा लिँदा तपाईँले जो प्रतिज्ञा पाउनुभएको छ तपाईँको जीवनभरिको लागि त्यो प्रतिज्ञा हो। बप्तिस्मा लिँदाखेरि तपाईँले पाप शरीर संसारमाथि म पाप शरीर संसारको लागि म मरेँ, प्रभुको लागि म जी उठेँ भनिकन एउटा साक्षी दिनुभएको हुन्छ नि, त्यो समयमा तपाईँलाई जो प्रतिज्ञा दिन्छ त्यो चाहिँ तपाईँको जीवनभरिको लागि प्रतिज्ञा हो। त्यो प्रतिज्ञा तपाईँले जीवनभरि नै दाबी गर्नुपर्छ। त्यो प्रतिज्ञा पुरा हुने जीवन पनि तपाईँले जिउनुपर्छ। अवश्य त्यो प्रतिज्ञा प्रभुले तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। त्यसकारण यो मेरो अनुभव है, पहिला 3:12 जो मलाई 25 वर्ष अगाडि प्रभुले दिनुभएको प्रतिज्ञा प्रभुले मेरो जीवनमा पुरा गरिराख्नु भएको छ। अझै पनि यो प्रतिज्ञा म दाबी गर्छु, प्रार्थना गर्छु है, दुःख सुख प्रभुको सेवा गरिरहेको छु। प्रभुले मलाई चाहिँ कहिले पनि उहाँको सेवा गर्ने क्रममा शर्मा पार्नुहुन्न। म वचन माग्छु प्रभुसँग, प्रभुले दिनुहुन्छ है, शर्मा पार्नु भएको छैन। यो मेरो अनुभव चाहिँ तपाईँलाई बताएको। यसकारण प्रिय हो, हामीले यदि प्रभुसँग हामीले मागेको र सोचेको भन्दा बढ्ता पाउने हो भने 3टा कुरा मैले के बताएँ? के गरौँ? हामीले के गर्नुपर्छ? पहिलो कुरा हामीले प्रभुको आज्ञा पालन गर्नुपर्छ। पहिलो कोरिन्थी 2:9 अनुसार उहाँलाई प्रेम गर्नुपर्छ। प्रभुलाई प्रेम गर्नु भनेको के हो? उहाँको आज्ञा पालन गर्ने। जसले प्रभुको आज्ञा पालन गर्छ उसले मागेको र सोचेको भन्दा बढ्ता प्रभुबाट पाउँछ। दोस्रो कुरा के हो? कस्तो चालमा हिँड्नुपर्छ अरे?
सिधा चालमा हिँड्नुपर्छ, बाङ्गो चालमा होइन, टेढो चालमा होइन। जो सिधा चालमा हिँड्छ नि, परमेश्वरको योग्य चालमा हिँड्छ नि, उसले परमेश्वरबाट मायाको र सोचेको भन्दा बढ्ता कुरा पाउँछ। अनि परमेश्वरबाट मायाको र सोचेको भन्दा बढ्ता पाउनको लागि तेस्रो कुरा के हो, हामीले कसरी माग्नुपर्छ अरे? परमेश्वरको इच्छा अनुसार माग्नुपर्छ। हाम्रो इच्छा अनुसार होइन, अभिलाषा मोडाउनको लागि होइन, आफ्नो स्वार्थ पुरा गर्नको लागि होइन, तर परमेश्वरको इच्छा अनुसार हामीले माग्यो भने उहाँले हामीलाई मागेको र सोचेको भन्दा बढ्ता गरिदिन सक्नुहुन्छ। ल, यति नै राखेँ।